नमस्कार आदरणीय दर्शक, यतिखेर हामी विशेष सम्वादमा विशेष कुराकानीमा छौँ। देशमा यतिखेर कोरोनाको सङ्क्रमण प्रत्येक दिन बढेको बढै छ, जताततै सन्तास छ। सङ्क्रमणले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ र मृत्युको सङ्ख्या पनि बढिरहेको छ। यो अवस्थामा अब नेपाल कसरी अगाडि बढ्नु पर्ला त? नेपालको स्वास्थ्य संरचनालाई कसरी अगाडि बढाउनु पर्ला त? हामी कहाँ चुक्यौँ? हामीले साँच्चीकै कोरोना रोकथाम र नियन्त्रणको लागि चालेको कदम किन प्रभावकारी हुन सकेन भन्ने बारेमा आज हामी विशेषमा चर्चा गर्दैछौँ। आज हामी राजनीतिक विषयवस्तुमा चर्चा गर्दैनौँ। आज हामी कोरोनाको सङ्क्रमणको बारेमा यतिखेर विश्वव्यापी रूपमा भ्याक्सिनहरू पनि बनिरहेका छन्, त्यो कति सफल हुन सक्छ, त्यसले एकदम उपलब्धि प्राप्त गर्न सक्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा डाक्टर नेपाल कम्युनिस्ट पार्टीका नेता रामकुमार अधिकारी हुनुहुन्छ। तपाईँलाई म विशेष संवादमा स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब कोरोना रोकथाममा हामी कहाँ चुक्यौँ? हाम्रो संरचना किन असफल भयो? अब पहिलो कुरो, कोरोना रोकथाममा हामी चुक्यौँ अथवा चुकेनौँ भन्ने कुरा के आधारले चुक्यौँ भन्न खोज्नुभएको हो, त्यसमा प्रश्न होइन। सरकारको प्रभावकारी भूमिका देखिने होइन। म भन्छु, पहिला म के प्रश्न हुन आग्रह गर्छु भने हामीले कोरोना र कोभिड-19 भन्ने गर्छौँ नि, यो भनेमा अलिअलि जहिले नि भ्रमपूर्ण कुराहरू गइरहेको छ। के हो भने रोगको नाउँ चाहिँ कोभिड-19 हो, यो रोग गराउने कीटाणुको नाउँ चाहिँ कोरोना भाइरस हो। अथवा हाम्रो भाषामा हामी के भन्छौँ भने SARS-CoV-2 भनेर भन्छौँ यसलाई। सार्स भनेको सेभर एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम गराउने एउटा रेस्पिरेटरी गराउने, यसलाई चाहिँ एउटा श्वास मार्गलाई अप्ठ्यारो पार्ने एउटा भाइरसहरूको समूह छ। त्यो समूहमा त्यो सार्सकै एउटा यो हो, एउटा स्ट्रेन हो भनौँ न। एउटा त्यसलाई कोरोना भाइरस 2 भन्छौँ हामी यसलाई, CoV-2, SARS-CoV-2 भन्ने भाइरसले गर्ने रोगलाई के भन्छौँ? कोभिड-19 भन्छौँ। जस्तै हामीले तर यहाँ त बहस त सुरु कोभिड-19 को बारेमा हो, कोरोनाको बारेमा होइन। होइन, मैले यही भन्दैछु। हामीले के भन्दाखेरि जस्तो HIV भन्यो भने चाहिँ भाइरसको नाम भयो, त्यसले गराउने रोगको नाम चाहिँ एड्स भयो। त्यस्तै यहाँ SARS-CoV-2 अथवा कोरोना भाइरस 2 भन्यो भने चाहिँ यो भाइरसको नाम हो, यसले गराउने रोगको नाम चाहिँ कोभिड-19 हो। त्यस कारण भनिरहँदाखेरि रोगको बारेमा हामी चर्चा गर्दैछौँ र त्यो रोग गराउने भाइरसको बारेमा चर्चा गर्दैछौँ, होइन त? अब म तपाईँलाई भनौँ, हाम्रो सरकार चुक्यो भनेर भन्नुभयो, होइन त? कहाँनेरि चुक्यो भनेर पनि भन्नुभयो। कहाँनेरि चुक्यो भन्नुहोस् त? अब म भन्छु, बुँदागत रूपले भन्छु, चुकेको छैन भन्छु म। सरकार सफल छ, सफल छ कोरोना रोकथाम नियन्त्रणको लागि। एकदम त्यो भन्दैछु म। तथ्यमा कसरी क्या आधार दिनु पर्यो नि जनता? हो, म आधार दिन्छु। सुन्नुहोस्, म आधार के दिन्छु भने म सत्तारूढ दलको सांसद भएको कारणले यस्तो कुरो गरिरहेको, यो सत्तारूढ दलको राजनीति तपाईं त मन्त्री बन्नको लागि सरकारको समर्थन गरिरहेको छ भनेर धेरैले भन्छन्। त्यो भन्यो होला, कसैले भन्नु होला, तर मसँग तथ्य छ। तथ्य भने त सत्य हो नि। जो सत्यसँग जुझ्छ ऊ पराजित हुन्छ। मसँग के तथ्य छ भने तपाईँलाई भनौँ, विश्वमा अहिले कोरोना 2 करोड भन्दा बढी कोभिड-19 का रोगीहरू भए, होइन त? त्यसमध्ये विश्वभरिमा 3.5% को डेथ भयो, विश्वभरिको एभरेज हेर्दाखेरि। त्यति मात्रै होइन, संयुक्त राज्य अमेरिकामा 3% मान्छे मरे, अहिले मरिरहेछन् 3%। भारतमा 2% मरिरहेछन्, चाइनामा 5.5% मरे। ल हेर्नुहोस् है, यो बुझ्नु हामीले जरुरी छ। बेल्जियम जस्तो देशमा 13% मान्छे मरे कोरोनाको कारणले, कोभिड-19 को कारणले। जर्मनी जस्तो देशमा 4% मान्छे मरे। बेलायत जस्तो देशमा 13% मान्छे मरे। तर नेपालमा 0.4% मान्छे मरेका छन् अहिले। होइन, मान्छे मर्नु कोरोना रोकथाम र नियन्त्रणको लागि प्रभावकारी हुँदैन। होइन, ठिक छ, तपाईँले मृत्युदरको कुरा गरिराख्दाखेरि ल ठिक, तपाईँको कुरामा म सहमत छु। अन्य मृत्युदरमा त हामी सफल छौँ पर्छ नि त। होइन, अन्य फ्याक्टर भन्छु म। मृत्युदरमा गर्व गर्ने ठाउँ छ, रहेछ कि रहन्छ? अब यो बारेमा संख्या त बढिरहेछ नि त। होइन डाक्टर साहब, मृत्युदरमा दुनियाँको 200 भन्दा बढी देशहरू भएको यो विश्व हो। त्यसमध्ये विकसित देशहरूको मृत्युदर र हामी जस्तो अविकसित देशको, नेपाल जस्तो अविकसित देशको, त्यहाँमाथि दक्षिण एसियाको यो स्थितिमा पनि हामी चाहिँ 0.4%, 100 जनालाई कोरोना भयो भने 1 जना त मर्ने पनि होइन, आधा मर्ने नि होइन,
आधाभन्दा कम भनेपछि 0.4% मरेको छ हाम्रो देशमा। विकसित देशमा संसारको सबभन्दा राम्रो हेल्थ सिस्टम भएका युरोपियन देशहरूमा 13%, 14%, 5%। भारत जस्तो देशमा चाहिँ 3% मान्छे मरिरहेछन्, 4% मान्छे मरिरहेछ। किन? मैले अहिले भने संयुक्त राज्य अमेरिका जस्तो देशमा 3% मान्छे मरिरहेछन् भने हामी कहाँ 0.4% मान्छे। होइन, अमेरिकामा कति प्रतिशत मर्यो, भारतमा अनि यो असफल भयो त। यो बारेमा हामी आगामी दिनमा बहस गरौँ। असफल भयो त। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि डाक्टर रामकुमार अधिकारी, अहिले सरकारले जसरी काम गर्नु पर्थ्यो भेन्टिलेटर छैन, बेडको अभाव छ, उपचार गर्न जनताले पाएका छन्, उपचार नगरेर छटपटाएर बसिरहँदाखेरि कस्तो समस्या होला बिरामीलाई भन्नुहोस् त, सङ्क्रमित बिरामीलाई। यस्तो छ, उपचार नपाएर कोभिड-19 रोग लागेका मान्छेहरूले औषधि नपाएर, औषधि त अब बनेकै छैन, उपचार नपाएर, भेन्टिलेटर नपाएर कोभिड-19 का बिरामीहरू, सिरियस बिरामीहरू भेन्टिलेटर नपाएको भन्ने एउटा उदाहरण कुन ठाउँमा पाएन त्यो मलाई प्रदेश नम्बर 2 मा म यति तथ्याङ्क दिन सक्छु तपाईलाई। अनि प्रदेश नम्बर 4 जनाको मृत्यु भयो, सुन्नु भेन्टिलेटर नभएर। अनि त्यो त यस्तो हुन्छ नि त, एउटा प्रदेशमा चाहिँ नि एउटा प्रदेशमा भेन्टिलेटर नहुने बित्तिकै यो नेपाल छ नि त। अहिलेको जमाना 2 घण्टामा त आधा घण्टामा काठमाडौँ ल्याउन सकिन्छ। छैन समस्या, कसरी छैन? कोरोनाको संक्रमणलाई काठमाडौँमा प्रदेश नम्बर 2 को ल्याएर उपचार गर्ने आजको दिनमा चाहिँ सरकारले मापदण्डै बनाएको छ। गर्नु पर्यो कि म योमा भन्छु, सुन्नुहोस्, हाम्रो देशमा अहिले 25,000 जति सङ्क्रमित छन् हैन त। अहिलेको लेटेस्ट तथ्याङ्कले 17,000 जति विश्व भइसके। अब जम्मा 8,000 जति मान्छेहरू कोरोना सङ्क्रमित आइसोलेसनमा बसेका छन्, सेल्फ आइसोलेसनमा अथवा आइसोलेटेड बेडमा बसेका छन् हस्पिटलमा। त्यसमध्येको 3 देखि 5% मात्रै भेन्टिलेटर चाहियो, सिरियस कन्डिसनमा जानियो। 80% मान्छेहरू त लक्षणै नभइकन बिसो हुन्छन् भनेदेखि ल 8,000 को 3% भनेपछि 8 त्यहाँ ल 5%, 8 पंचे 40, 400 बेड भेन्टिलेटर चाहिन्छ। भेन्टिलेटरमै हाल्नु पर्यो भने हाम्रो देशमा 400 भेन्टिलेटर छैन र। तपाईले हेर्नु भएको छ भेन्टिलेटर कहाँ छ भनेर थाहा छ तपाईलाई? मलाई थाहा छ। हाम्रो देशमा हैन, हाम्रो देशमा कति भेन्टिलेटर छ ल भन्नुस् त। हाम्रो देशमा अहिलेको स्थितिमा तपाईले पाएको तथ्याङ्क दिनुस्। हैन, हाम्रो देशमा 900 भन्दा बढी भेन्टिलेटर सहितको आइसियु बेड भएको देश हो यो अहिलेको स्थिति। हैन, आइसियु बेड भएको देश हो, तर कतिपय आइसियुमा छ नि अरु बिरामी छैनन्। हैन, अरु बिरामी नै हुन्छन्, अरु बिरामीलाई पनि आइसियुमा राख्नुपर्छ। तर अहिलेकै स्थितिमा त संक्रमणको बिरामीलाई मात्र आइसियुमा राख्ने त होइन होला। हैन, संक्रमितलाई मात्रै आइसियुमा धेरैलाई राख्नै पर्दैन। मैले भनिसकेँ 3% देखि 5% मान्छेलाई मात्रै, संक्रमण भएका मान्छेलाई मात्रै आइसियुको जरुरी हुन्छ। अझ भेन्टिलेटरको जरुरी, आइसियु भन्ने बित्तिकै भेन्टिलेटर होइन, भेन्टिलेटर होइन, आइसियु भन्ने बित्तिकै, आइसियु भन्ने बित्तिकै भेन्टिलेटर होइन। आइसियुमा राख्नु भने आइसियुमा राख्नुपर्छ, तर भेन्टिलेटर हालिहाल्नुपर्छ भन्ने छैन। आइसियुमा राखेको बिरामीलाई भेन्टिलेटर चाहिदैन, नचाहिन सक्छ। आइसियुमा राखिसकेपछि कसलाई भेन्टिलेटरमा चाहियो चाहिएन भन्ने कुरो त्यहाँ अक्सिजनको नाप हुन्छ, हामी नाप गर्छौँ, अक्सिजनको कन्सन्ट्रेसन स्याचुरेसन हेर्छौँ। अब अक्सिजनको स्याचुरेसन घट्दै गइसकेपछि अब चाहिँ भेन्टिलेटर सपोर्ट चाहिन्छ है भनेपछि मात्रै भेन्टिलेटरमा राख्ने हो। आइसियुमा राख्ने बित्तिकै भेन्टिलेटरमा राख्ने होइन, यो पनि बुझ्नु जरुरी छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थाको बारेमा हामीले चिरफार गरिरहँदाखेरि हजुर हाम्रो देशको स्वास्थ्यको कुरा गर्दाखेरि संरचना अत्यन्त कमजोर भयो। होइन, कसरी कमजोर भयो त? के आधारले कमजोर भयो त? खोइ त राम्रा हस्पिटल खोइ होइन छन् त। मैले अब प्रत्येक प्रदेशमा रिजल्टबाट के बुझ्यो त? हाम्रो देशको तपाईले भन्नुभएको होइन बजेटमा, नीति र कार्यक्रममा प्रत्येक गाउँपालिकामा, त्यही राज्यले अहिले प्रत्येक गाउँपालिकामा 753 वटा गाउँपालिका नगरपालिकामा अस्पताल कम्तीमा 15 बेडको अस्पताल बनाउने भनेर भनिरहेछ। बनिरहेछ त? कहाँ बनेको छ? बनिरहेछ। एकै दिन त बन्दैन। अस्पताल बनेको ठाउँ मलाई देखाउनुस्। एकै दिन त बन्दैन। बनेको छ मेरै धादिङमै हेरौँ, धादिङमा भर्खरै कतिवटा गाउँपालिकामा बनेको छ 15 बेडको अस्पताल बन्दैछ। नेत्रावती डबजङ भन्ने गाउँपालिकामा अहिले 15 बेडको हस्पिटल बनिरहेछ। धादिङ बेसी नीलकण्ठ हस्पिटलै छ, त्यत्रो 50 बेडको हस्पिटल नै छ हैन। अनि गजुरीमा अर्को बन्दैछ हैन। मैले त्यहाँ मात्रै भने हैन, सबै गाउँपालिकामा तपाईले बनाउन सक्नु पर्यो। बोलेको कुरा त्यो त बन्दै जान्छ त। एकैचोटि त कसरी हुन्छ र? एकैचोटि बनाउन सक्छ कसैले? हैन, तपाईहरुले गर्न नसक्ने कुरा किन भन्ने क्या डाक्टर साहब? यो जे गर्न सक्ने त्यही भन्नुस्, मेरो आग्रह छ। त्यसमा एकदम राम्रो, धन्यवाद। तपाईले भन्नुभयो गर्न सक्ने कुरा मात्रै बोलौँ, एकदम राम्रो कुरो। नेताहरूको काम भनेको त्यही हो। तपाईले निर्वाचन जानुभयो, घोषणापत्र लिएर जानुभयो, नेपाल कम्युनिस्ट पार्टीले जनताले मतदान गरे, जिताए, तर के पाए त भन्नुस् न? आज होइन, जनताले सुन्नु न, जनताले के पाए भन्ने कुरो त अब जनताले अहिले चाहिँ म तपाईँलाई प्रश्न भनौँ, म अब राजनीतिक कुरो गर्नुभयो तपाईँले। अहिले 2018 सालमा इस्युसन भनौँ न,
सन् 2018मा केपी ओलीको सरकार सत्तारोहण हुँदाखेरि जुन तथ्याङ्क थियो 231वटा सूचाङ्क मसँग छ, अहिले 2020 सालमा त्यो सूचाङ्क तुलना गरौँ सबैमा सकारात्मक छ। ल जनताले विश्वास गर्दैन अनि त्यो त तथ्यमा त विश्वास विज्ञले गर्नु विश्वास गर्दैन। विज्ञले सरकार असफल भनेर धेरैले भनेको छ, तपाईँ सफल भन्नुहुन्छ। त्यो पढ्नु पर्यो नि त, तथ्याङ्क नपढ्ने। देशमा महामारी फैलिएको छ, देशमा त राष्ट्रिय विपत्तिमा छ देश। महामारी यहाँ नेपाल मात्रै फैलियो, जनताले खाना पाएको छैन, खाना पाएर जनता मरिरहेछन्। कहाँ छन्? कुन तथ्य प्रत्येक दिन आत्महत्याको संख्या बढिरहेछ। आत्महत्या यो कोरोना आउनुभन्दा अगाडि नेपालमा छँदै थिएन, यो सरकार तर अहिले बढी भयो नि त लकडाउनको बेलामा। यही कारणले बढ्यो होला, त्यसको त अनुसन्धान गरौँला, तपाईँले सही सुझाव दिनुपर्छ जनतालाई। अनुसन्धान गरौँला। अहिले मैले जुन यो मास्क छोइरहेको छु यो नै जनस्वास्थ्यको नियमभन्दा बाहिर गइरहेको छ, यहाँ यसरी छुनै पाइँदैन। अनि किन छुनु भएको छ? हो त्यही त म यो आज इन्टरभ्यूमा यही भन्दैछु, देशमा त्योतिर जाउँ क्या हामी। यो राजनीतिक कुरा भन्दा पनि यो जनस्वास्थ्य कसरी हाम्रो देशलाईमा चाहिँ कोरोनाबाट हामी मुक्त हुँदै जाने त्यसो हामी कसरी बस्ने त जस्टिफाई गर्नुहोस्। हो सङ्क्रमण त भइसक्यो, हो कसरी बच्ने भन्दाखेरि सबभन्दा मेजर इस्यु नै यही हो। अहिले राज्यले संसारका म के भन्छु भने विश्वका सबै राष्ट्रका सरकारले अहिले के गरेको छ भन्दाखेरि आफ्नो देशका जनतालाई कोरोना भाइरस सर्ने तरिका सिकाउने, यो तरिकाले कोरोना भाइरस सर्छ, यसरी चाहिँ तपाईँहरू कोरोना भाइरस सर्ने तरिका यो भएकोले त्योबाट बच्नुस् भनेर विश्वका सबै राष्ट्रको सरकारले टेलिफोनबाट, मोबाइलबाट, टिभीबाट, रेडियोबाट, सामाजिक सञ्जालबाट सबै सञ्चारका माध्यमहरू प्रयोग गरेर बिन्ती छ जनस्वास्थ्यका आधारभूत कुराहरू यी कारणले कोरोना सर्छन्, तपाईँहरू त्योबाट बच्नुस् भनेर राज्यले संसारकाले भनिरहेछ। तर म जनस्वास्थ्य विज्ञ भन्छु आफूलाई, त्यही विषय पढाए हुनाले, तर म आफै तपाईँ र मेरो बिचमा 2 मिटर डिस्टेन्स छ कि छैन त? अब तपाईँ हेर्नुहोस् है, सामाजिक दूरी त कायम राख्नुपर्छ हामीले। सामाजिक दूरी हेर्नुहोस् है त, अहिले तपाईँ भन्नु के छ हेर्नुहोस्, नियम के छ भने मलाई सङ्क्रमित रहेछ भने म मास्क लगाइनँ भने मलाई 70% मैले अर्कोलाई सार्छु। तपाईँले मास्क लगाए पनि तपाईँ मास्क नलगाउनु भएको स्वस्थ व्यक्ति हुनुहुन्छ, म मास्क नलगाएको व्यक्तिले मलाई कोरोना रहेछ भने मैले 70% तपाईँलाई सार्छु, त्यो सम्भावना बढ्छ। तर मैले मास्क लगाएँ भनेर तपाईँ नलगाए पनि त्यो स्वाट्टै घट्छ प्रतिशत सर्ने। तर तपाईँले नि मास्क लगाउनु भएको छ, मैले नि मास्क लगाएँ भनेदेखि जम्मा सर्ने सम्भावना 1.5% हुन्छ। ल हेर्नुहोस्, भने यो मास्क किन नलगाएको? लगाएको छ त हाम्रो देशमा सबैले मास्क, विश्वका सबैले मास्क लगाएको छ। भन्न सक्नुहुन्न? भनेको भनेछ सरकारले, मैले भनि त किन आग्रह गर्नु? मास्क लगाइ बिन्ती गरेछ, आग्रह मात्रै गरेछ, बिन्ती गरेछ, मास्क लगाइदिनु। तपाईले नीति बनाउनु भएन, योजना बनाउनु भएन, कार्यक्रम बनाउनु भएन, जनतालाई अवेरनेस गर्नु भएन, जनतालाई यी नै यो जनस्वास्थ्यको जनसचेतना कार्यक्रम लिएर जानु भएन। यो झरिरहेछ बोल्दाखेरि भन्न सक्नु मैले यहाँ यसरी हातले छुने कार्यक्रम लिएर नजाने हामीले। मैले यहाँ सेनिटाइजर प्रयोग गरेको कारणले, हात धोएको कारणले मैले छुन सके हो। मैले यहाँ छोएँ भनेदेखि मैले यो मास्कमा छुन पाउन्न, नियमले हो भने। हेर्नुहोस् है, मैले के भन्छु भने मैले कोरोनाको बारेमा सबै कुरो बुझ्नको लागि 32-33वटा कुरा चाहिँ बुझ्नुपर्छ भनेर जानी भन्ने गरेको छ। के बुदागत रूपमा 1 2 3 भन्नुहोस्। ल 1 नम्बरमा कोरोना के हो जान्न पर्यो, 2 नम्बरमा संसारमा कोरोनाको समस्या के हो, कति छ समस्याको गहिराई जान्न पर्यो, 3 नम्बरमा कोरोना कहाँ वितरण भएको छ डिस्ट्रिब्युसन जान्न पर्यो, 4 नम्बरमा कोरोना गराउने विषाणु यो भाइरस जो हामी कोभिड-19 गराउने SARS-CoV-2 भन्ने भाइरसको बारेमा जान्न पर्यो, कहाँ छ, के गर्छ, कुन ठाउँमा थियो पहिला, यो पृथ्वीमा कहाँ थियो पहिला, त्यो जान्न पर्यो परेन। अनि 5औं नम्बरमा यो कहाँ बस्थ्यो पहिला, कसरी मानव जातिमा आयो, यसलाई हामी रिजर्भायर अफ इन्फेक्सन भन्छौँ। मानव जाति यसको नेचुरल होस्ट होइन, प्राकृतिक रूपले मान्छेमा बस्ने भाइरस होइन यो त ब्याटमा, क्यामेलमा, मरुभूमिको क्यामेलमा यस्तो बस्ने भाइरस हो, कहाँ कसरी आयो मान्छेमा त्यो जान्न पर्यो। 6औँमा कसरी अब कुन स्रोत हो त यो सर्ने, त्यो स्रोतहरू पहिचान गर्नु पर्यो, के स्रोतले सर्छ यो कोरोना भाइरस एक मान्छेबाट अर्को मान्छेमा सर्ने स्रोतहरू के हुन् त्यो जान्न पर्यो। अब अहिले तपाईँले हेर्नुहोस्, अब तपाईँको हात त्यहाँ मुखमा लागिरहेको छ, यदि त्यो हातमा मैले बोले थुकको छिटा त्यो हातमा नि पुगिसकेको हुनसक्छ र त्यहाँ तपाईँलाई मैले एउटा उदाहरण दिएँ क्या। अनि 7औं नम्बरमा मोड अफ ट्रान्समिसन भन्छौँ हामी, कुन तरिकाले सर्छ, खोकेर सर्ने हो कि 6 तरिकाले सर्छ भन्ने गरेको छु मैले कोरोना भाइरस। तर धेरैले विश्व स्वास्थ्य सङ्घले 6 तरिका मान्दैन, उसले 4-5 तरिका मान्छ।
तर अझै एक दुईवटा तरिका अझै त्यसले सर्दैन भनेर प्रमाणित नभए हुनाले 6 तरिकाले सर्छ। 8औं कुरा इन्क्युबेसन पिरियड हुन्छ। रोग लागिसकेपछि लक्षण कहिले देखिन्छ त्यो कुरा जान्न पर्यो, लक्षण देखिन्छ कि देखिँदैन भन्ने कुरा जान्न पर्यो हैन। 10औं त्यसपछि 9औं कुरा कसरी रोग सुरु हुन्छ शरीरमा, प्याथोफिजियोलोजी भन्छौँ हामी त्यसलाई, त्यो जान्न पर्यो। अनि 10औं कुरा लक्षणहरू के हुन् जान्न पर्यो, लक्षणहरू सुरु के हुन्छ भन्ने कुरो, त्यो लक्षणहरू खोकीबाट मात्रै बुझाएन नि मान्छेले त, त्यो जान्न पर्यो। 11औं कुरा अब कम्प्लिकेसन भन्छ, के हुन्छ त, कोरोनाले मान्छे मर्छ भनिएको, मरिरहेछ भनिएको छ नि त, के कारणले मर्छ त भन्ने कुरो जान्न जरुरी छ हैन। त्यसै गरेर औषधि के हो त 12औं कुरा। 13औं कुरा कसरी कम्प्लिकेसनको कसरी उपचार गर्ने। 14औं कुरा इम्युनिटी के हो, यसको भ्याक्सिनहरू छन् कि छैनन् हैन। 15औं कुरा यस्तै विपद आइलायो भने के गर्ने, यसको तयारी कसरी गर्ने त्यो जान्न पर्यो। 16औं कुरा यो मास्कले छेक्छ त, भाइरस त आँखाले नदेख्ने माइक्रोस्कोपले हेर्दा पनि गाह्रो पर्ने चिज हो, त्यति सानो कुरो यो मास्कले छेक्छ त, किन यो मास्क लगाएको भन्ने जान्न पर्यो। अर्को अब रोकथाम र कन्ट्रोल भन्छौँ हामी, प्रिभेन्सन एन्ड कन्ट्रोल भने फरक कुरा हुन्। रोकथाम केरी गर्ने यही हो मेजर, औषधि छैन, भ्याक्सिन छैन अहिलेसम्म हैन। अनि कसरी चाहिँ रोकथाम गर्ने त्यो कुरो सबभन्दा इम्पोर्टेन्ट कुरो 15औं नम्बरमा मैले भने मेजर कुरो चाहिँ यो हो अहिले संसारमा हैन। तपाईले जुन अनि मैले भन्दैछु 32वटा कुरा भन्दैछु, 32वटा कुरा भन्दैछु बाट रोकथाम गर्नको लागि के गर्नुपर्छ, कसरी मान्छे बस्न सक्छ भनेर तपाईले भन्नुभयो हैन, उपचारको हैन। त्यो मात्रै हैन, 32वटा कुरा भन्दैछु म, त्यो 32 34वटा सबै भन्नुला अहिले। तपाई हाम्रो पृथ्वीमा 15औं शताब्दीमा ब्ल्याक डेथ भन्ने चाहिँ एउटा प्लेगको महामारी आएको थियो। करिब विश्वको जनसङ्ख्याको 1/3 मान्छे मारे त्यसले। 60 करोड थियो त्यतिखेर मान्छे, 20 करोड मान्छे मारे। ब्ल्याक डेथ भन्छौँ हामी त्यसलाई 15औं शताब्दीमा प्लेगले है। अब अहिले चाहिँ नि अहिलेको ट्रेन्ड त्यस्तो छैन, यो सार्सले त्यति मान्छे मार्ने स्थिति देख्दैन। यो त एकदमै कमजोर भाइरस हो, मिजल दादुराको भाइरस भन्दा पनि कमजोर भाइरस मानिरहेछौँ हामीले यसलाई है। तर विश्व किन सन्तासमा छ, हैन विश्वभरि फैलियो एकैचोटि, के कारणले हैन सन्तास त छ विश्वभरि भइसक्यो विश्व। अब के भन्छु म भने तसनस भइसक्यो हैन, भइसक्यो छ, आर्थिक छ नि विश्व। सुन्नु न, मैले भन्दै थिएँ आज विश्वको सम्बन्धहरू चाहिँ ठप्प छ, अमेरिकासँग मास्क कसरी लगाउने, अब मैले हवाईजहाज उडेको प्रिभेन्सनका कुराहरूमा मास्क कसरी लगाउने जान्नु पर्यो हैन। अन्तर्राष्ट्रिय सम्बन्ध छ नि, आज जनता जनताको बिचको सम्बन्ध। मैले 32वटा कुरा भन्दै थिएँ सेकेन्डर साहब, तपाईले भन्नुभएको छ विश्व प्रभावित छैन भनेर। हैन विश्व प्रभावित प्लेगको बेलाको जस्तो त भइसकेको छैन नि त, भइसकेको छ डाक्टर। स्प्लेनिक फ्लू भयो, यो खतरनाक भाइरस हो यो कोरोना भनेको। सुन्नु न, कोरोना भाइरस 100 कडा 80 जनालाई लक्षण नै नभइकन यसै विषय हुन्छ हेर्नुस् है। अनि थोरै प्रतिशत मात्रै जटिलतामा जान्छ हैन। तर हामीले चाहिँ के छ भने यसलाई नेग्लेक्ट गरौँ, यो चुप लाउँ, केही पनि हैन भन्न खोजे हैन मैले। तर के छ भने यो एउटा सजिलैसँग रोकथाम गर्न सकिन्थ्यो यदि जनता अनुसार। तपाईको हासिल त्यही आयो, ठुलो रोग होइन भनेर आउनुस् भने भन्नुभयो तपाईले। एक्ज्याक्टली तपाईलाई म भन्दैछु, किनभने विश्वको 7 अर्ब 60 करोड मान्छे छन्, 7 अर्ब 60 करोड मान्छेले अनुशासनमा पालन गरेनन् म भन्छु। विश्वका सबै जनताले व्यक्तिगत अनुशासन कायम गरेनन्, रोकथामका आधारभूत बुँदाहरूमा ध्यान दिएनन्, यसलाई एकदम सामान्य रूपले लिए। त्यो कारणले गर्दाखेरि अहिले यो जटिल परिस्थिति बन्न पुग्यो। दोष लगाए अर्कोलाई, सरकारलाई दोष लगाए, रेडियोले भनेन गरेन, केही पनि अर्काले दोष लगाए। तर मानिसले चाहिँ के तयारी सरकारले गरेन भन्ने आरोप त छ नि। ठिक छ, त्यो आरोप सत्यता होला, त्यसमा केही कुनै ग्रेडिङ मिल्ला। तर म के भन्छु भने विश्वमा 7 अर्ब 60 करोड जनसङ्ख्या छ भनिएको छ अहिले, त्यसको अनुशासनहीनता नै यसको जटिलता हो। कसैले धेरैले मास्क लगाएनन्, मास्क पनि प्रपर तरिकाले लगाएन, हात राम्रोसँग धोएनन्, के गरिदिनु भनेको छ। तपाईँलाई म एउटा उदाहरण दिउँ। औलो रोग भन्ने छ नि, मलेरिया रोग। मलेरियालाई समाप्त गर्नको निम्ति इलिमिनेट अथवा यसलाई गर्नको लागि खरबौँ डलर खर्च भयो विश्वमा है। जम्मा के भनेको थियो भने झुल हालेर सुत्दिनुस्, राति तपाईँलाई लामखुट्टेले टोक्दैन, बिन्ती छ भनेर संसारका राज्य लाग्यो, तर जनताले झुल हालेन। अब बेडमा गएर सरकारका मान्छे गएर झुल हालेर सुत भन्दै जाने कि यहाँ हात धुनुस् बिन्ती छ, कहीँ छोएसी मुख नलगाइदिनु, साबुन पानी हात धुनुस् भने प्रत्येक दिन भन्दा त मान्छे धुँदैन। अनि यो कसलाई दोष लगाउनु, अनि दोष कसलाई लगाउनु? जनताको पनि आजको दिनमा साबुन पानीले धुन्न सक्ने जनता देखेको छैन। अनि साबुन पानीले यसको मूल्य
तपाईँ सरी है, यो चाहिँ यो मैले एकाइ नछोडा भएर छोइरह हो, यो पुरै स्टाइल छ यो। अब के म भन्छु भने मैले यो पटक पटक भन्ने गरेको छ, हामीले दोष अर्कालाई लगायौँ। अब समस्या चाहिँ के हो भने हाम्रो देशको समस्या, संसारकै समस्या के हो भने जनता जिम्मेवार भएनन्, जनता अनुशासित भएनन्। जनताले यसै कारणले सर्छ भन्ने कुरो थाहा पाइसके, जहाँ चाहिँ खोक्न हुँदैन, जहाँ चाहिँ बोल्न हुँदैन, जहाँ चाहिँ हाछ्यौँ गर्न हुँदैन, हाछ्यौँ गर्दाखेरि यो गर्नुपर्छ, अरूलाई सतर्क हुनुपर्छ भनेर सारा संसार कुरो थाहा छ। तर म अहिले यो तपाईँको स्टुडियोमा आउँदाखेरि बाटोमा सबै हेरेर आइरहेको छु, भिडभाड नगर्नु भने सबै भिड छ। लकडाउन भने भिडतिर मास्क नि लगाएनन्, बच्चा चाहिँ 7-8 वर्षका बच्चा यो मास्क नलाइकन त्यसो भए डाक्टर साहब तपाईँको सरकारलाई सुझाव र सल्लाह भनेको लकडाउनलाई फेरि पनि अगाडि बढाउनुपर्छ भन्ने हो। स्ट्रिक्टली राज्यले एकदमै ठुलो स्ट्रिक्टली चाहिँ सन्देश दिने, तपाईँहरू अनुशासित बनिदिनुहोस्, तपाईँहरू जवाफदेही बनिदिनुहोस्, तपाईँहरू जिम्मेवार बनिदिनुहोस् भनेर नागरिकलाई, जनतालाई मात्र के को लागि भन्दा रोग सार्ने प्रक्रिया रोक्नको लागि। रोग सार्ने प्रक्रिया रोक्न सक्दैन सरकारले, सरकारको जतिसुकै हैसियतले नि त्यो सक्दैन। मैले अहिले भने बेडमा गएर झुला हालिदिनलाई 7 अर्ब 60 करोड मान्छेले बेडमा झुला हाल्नु पर्यो भने अब राज्यले, त्यो देशको राज्य गएर बेडमा झुला हाल्न सक्छ? यो त जनताले नै गर्नु पर्यो के। जनताले हात धोइदिन्छ, राज्य आयो, सरकार आएर तपाईँको हात धोइदिनु पर्यो भनेर धोइदिन सक्छ? धोइदिनुहोस् बाबा, तपाईँ साबुन पानीले हात धोइदिनुहोस् भन्दा त धुन पर्यो नि त। तर जनतालाई नेतृत्वले कन्भिन्स गर्नु पर्दैन? नेतृत्वले तपाईँको दायित्व र जिम्मेवारी होइन? जिम्मेवारी हो, स्वास्थ्य मन्त्रीको, प्रधानमन्त्रीको होइन? होइन, स्वास्थ्य मन्त्री प्रधानमन्त्रीले भन्ने माध्यम भने त यो सञ्चार माध्यम हो, अरू त माध्यम छैन। जनतालाई त भन्न सक्दैन। त्यो जनतालाई भन्ने भने कारणले कोरोना संक्रमण भयो भने तपाईँहरू जोखिममा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भनिराकै छ। सावधानी अपनाउनु, कसले भने होइन? टिभीमा एउटा काम गर्नुस्, तपाईँ फोन आउँछ, फोनमा सञ्चारमा कोभिड-19 भनेको यस्तो रोग हो। प्रभावकारिता आजको लागि उपयुक्त छैन क्या, त्यसले सबै कुरा नियन्त्रण गर्न सक्दैन डाक्टर। एकचोटि त्यो सेनिटाइजर पाउँ त मैले यहाँ टच गरिसकेँ, अब यो हात मैले यहाँ छुनु पाउन्न। ल हेर्नुहोस् है, अब के छ, म के भन्छु भने सकेन जनतालाई जवाफदेही र जनतालाई अनुशासित बनाउन नेपाल सरकारले मात्रै नसके होइन, विश्वका विकसित देशका सरकारले पनि सकेन, यो स्वीकार्नै पर्छ। त्यसो भए अब हामी भ्याक्सिनको कुरा गरौँ त होइन? नेपालले सकेन, विश्वले सकेन, कोरोना रोकथामको लागि चाहिँ अझै पनि धेरै समय लाग्ला होइन, महामारी फैलेला, मान्छेको मृत्युदर बढ्दै जाला। कसले बुझ्दिने यो कुरो? त्यो जनताले बुझ्नु पर्दैन। भ्याक्सिनको बारेमा बहस छ, पुटिनले सार्वजनिक गर्नुभयो, रुसी राष्ट्रपतिले, तर किन विश्वास जागेन? किन जनमत बनेन? विश्वले किन स्वीकारेन? अमेरिका राष्ट्रपतिले त भन्नुभयो, ट्रम्पले। अब म स्वागत गर्छु, रुसको भ्याक्सिन चाहिँ काम आइछ भन्नुभएको छ, एकदम सफल हुन्छ, उपलब्धि हुन्छ भन्नुभएको। हिजो हो कि अस्ति जस्तो लाग्छ, 2 दिन अगाडि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले चाहिँ रुसमा सफलतापूर्वक परीक्षण गरियो कोभिड-19 विरुद्धको अथवा कोरोना SARS-CoV-2 भन्ने भाइरस विरुद्धको खोप पत्ता लाग्यो भनेर भन्नुभयो। अब रुसको जस्तो देशको, त्यत्रो शक्तिशाली विकसित देशको स्पुत्निक 1 भन्ने पहिलो स्याटेलाइट विश्वमा तात्कालीन सोभियत सङ्घ हुँदाखेरि पहिलो अन्तरिक्ष स्याटेलाइट चाहिँ नै अन्तरिक्षमा पठाउने देश हो। त्यसैकै सम्मानमा स्पुत्निक 5 भनेर अहिले रुसले चाहिँ बनाइरहेछ यो होइन त। अब त्यसलाई विश्वासै नगरौँ, यो यसै भन्यो भन्ने कुरामा मलाई विश्वास लाग्दैन, किनभने त्यत्रो शक्तिशाली विकसित देशले खोप पत्ता लाग्यो भनेर भन्नु भनेको यो सुखद कुरा हो, संसारले स्वागत नि गरेका छन्। अब कसैले त्यत्तिकै, अब विश्व स्वास्थ्य सङ्घले चाहिँ, विश्व स्वास्थ्य सङ्घको बेसिक आधारभूत मापदण्ड खोप प्रमाणित हुनको लागि यसको चाहिँ साइड इफेक्ट क्लियर हुनु पर्यो, यसको इफेक्टिभनेस क्लियर हुनु पर्यो, यसको डोज क्लियर हुनु पर्यो, यसले कहिले यो भ्याक्सिन लगाइसकेपछि कति समयसम्मलाई सुरक्षा प्रदान गर्छ भन्ने कुरो क्लियर हुनु पर्यो होइन। त्यसको वैज्ञानिक रिसर्चबाट, एक्सपेरिमेन्टबाट डेटा हुनु पर्यो। त्यो एक्सपेरिमेन्टल डेटा भन्छौँ हामी, जसलाई हाम्रो भाषामा हामी ऱ्यान्डमाइज क्लिनिकल ट्रायल भन्छौँ होइन, फिल्ड ट्रायल, कम्युनिटी ट्रायलहरू भन्छौँ। ठुलो सङ्ख्यामा चाहिँ त्यसको चाहिँ प्रयोग गरेर अनि त्यसबाट प्राप्त भएको सूचना, डेटा अथवा इन्फर्मेसन त्यो हेरेपछि मात्रै अनि हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ भनेर भन्ने कुरोमा अब त्यहाँको त्यो कुनै रुसको चाहिँ राष्ट्रपतिले चाहिँ भन्नुभयो, तर यी अहिले मैले भनेका कुराहरूको डेटा त्यसको चाहिँ कुनै जर्नलमा, मेडिकल जर्नलमा अथवा कहीँ चाहिँ नआएसम्मलाई चाहिँ अहिले ठ्याक्कै ल एकदम खुसी हुने कुरा हो।
छैन। तर विश्व उत्साहित भएको छ, खुसी एकदम, भएको छ, एकदम। भ्याक्सिन आयो, खुसी, एकदम खुसी। केही कुरा नमिलिकन उपचार नभइकन यो प्रयोगमा आयो होला। अनि यस्तो छ, संयुक्त यसमा त- राष्ट्र सङ्घले पनि समर्थन गर्दैछ अरे मैले पाएको यसमा म सहमत छु। अमेरिकाले समर्थन गरिसक्यो, भारतले समर्थन गर्दैछ। भारतमा पनि ट्रायलमा छ, चाइनामा पनि ट्रायलमा छ, रुसमा चाइनाभन्दा पहिले त रुस आयो नि त। रुसमा चाहिँ घोषणै भइसक्यो यो एकदमै इफेक्टिभ भनेर, होइन? त्यसलाई स्वागत गरौँ, त्यसलाई अस्वीकार गर्न मैले तपाईँलाई के लाग्छ, रुसले ल्याएको भ्याक्सिन प्रभावकारी छ कि छैन? त्यो कुरो अहिले भन्न सकिँदैन। तपाईँ खुलस्त पारिदिनुहोस् है नेपाली जनतालाई। दुईटा कुरा म भन्छु। नम्बर 1, त्यो भ्याक्सिन प्रभावकारी हो होइन भन्ने कुरो अहिले भन्न सकिँदैन। मैले किन भन्न सक्ने, के कारणले? प्रमाणित भएर विश्व आउनु त पर्यो यतिखेर नि। त्यसमा प्रमाणित भएर आउनु बस्नु पर्यो नि, सक्यो। होइन? प्रमाणित भएर आउनु पर्यो नि, नम्बर 1। तर मलाई विश्वास लाग्छ WHO ले प्रमाणित गर्नुपर्छ, WHO ले गर्नुपर्छ, अर्को बात अरूले गरे हुँदैन। हुँदैन। WHO कै गाइडलाइनमा आउनुपर्छ, नम्बर 1। नम्बर 2 म के भन्छु भने खोपै आए पनि अब बचियो भन्ने मानसिकताबाट मुक्त हुनुहोस्। हेर्नुहोस् है, यो कुरो, यही कुरो मेजर कुरो म अहिले तपाईँलाई भन्दैछु। एउटा मेजर कुरो मैले तपाईँलाई भनी, यो संसारका सरकारले संसारका मानव जातिलाई कोरोना कसरी सर्छ भन्ने कुरो बुझाउन सकेनन्, अथवा बुझाए पनि त्यो लागू गरेनन्। एउटा कुरो, त्यो महत्त्वपूर्ण कुरो। दोस्रो महत्त्वपूर्ण कुरो के भन्छु भने खोप निश्चित रूपले आयो, त्यो इफेक्टिभ होला, किनभने रुसको राष्ट्रपति जस्तोले भनेको कुरो त्यति बिना प्रमाण त्यसो अब भ्याक्सिन आयो, जनता आत्तिनु पर्दैन, होइन, अझ भन्दैछु, डाक्टर रामकुमार अधिकारी, होइन, भन्दैछु, तर्क त होइन, म भन्दैछु त्यस्तो होइन। किन होइन? आशा त्यही देखियो तपाईँको। सुन्नु, भ्याक्सिनै आए पनि भ्याक्सिन आइसकेपछि रुसले ल्याएको भ्याक्सिन भन्दा प्रभावकारी हुन्छ नि त, उपयोगितामा जान सक्छ नि त। BCG भ्याक्सिन पत्ता लाग्यो ट्युबरक्लोसिस विरुद्धमा, जन्मिने बित्तिकै BCG हामी दिन्छौँ नि। टिबी मुक्त भयो त पृथ्वीबाट, ट्युबरक्लोसिस छैन पृथ्वीमा अब। यो त धेरै अगाडि पत्ता लागेको कुरो, ट्युबरक्लोसिस। त्यस्तै हेपाटाइटिस B को भ्याक्सिन पत्ता लाग्यो, हेपाटाइटिस B छैन त विश्वमा अहिले। पोलियोलाई उन्मूलन गर्ने भनेर सबिनले चाहिँ नि ओरल पोलियो भ्याक्सिन बनाउनु भयो धेरै अगाडि, पोलियो मुक्त भयो त। मानव जातिले कीटाणुलाई जित्न सक्दैन, एउटा कीटाणुलाई जितेको छ इतिहासमा अहिलेसम्म, स्मल पक्स रोग अथवा बिफर। त्यसको विरुद्ध चाहिँ मानव जातिले विजय प्राप्त गर्यो भन्छु म। तर कुनै पनि कीटाणुका खोपहरू पत्ता लागे पनि पूर्ण विजय प्राप्त गरे, उही कम्प्रोमाइज गरेर। कुरोको चुरोतिर जाउँ न त राम्रो। कुरोको चुरो भने नि त्यस कारण खोप आयो राम्रो, भ्याक्सिनको लागि हामीले बस गरिरहेछौँ, भ्याक्सिन आउँदै राम्रो भयो, सबै राम्रो भयो, एकदम राम्रो। तर भ्याक्सिन मात्रै, जनता बाँच्न भ्याक्सिन आयो भनेर अब जे गरे नि भयो भन्ने कुरोबाट यस्तो चेन्ज नसोचौँ। भ्याक्सिन लगाए पनि, भ्याक्सिन आइसकेपछि मान्छे किन डराउने? होइन, मैले काम गर्छन् नि, अफिस जान्छन्, साथीभाइ भेटघाट गर्छन्, भ्याक्सिन लगाउने, हाल्छन्, होइन भ्याक्सिन लगाउने, विवाह भोटेरमा जान्छन्। भ्याक्सिन लगाइसकेपछि कोरोनाले आक्रमण गर्यो भने पनि, कोभिड-19 भन्ने रोग लाग्दैन, भाइरसले आक्रमण गरे पनि, अथवा लागे पनि कमजोर त्यो त्यस्तो मर्ने किसिमले लाग्दैन, त्यो भनौँ। कहिलेसम्मको लागि हो त्यो त क्लियर हुनु पऱ्यो नि। जीवनभरको भ्याक्सिन लागि हो कि 2 महिनाको लागि हो कि? फेरि चाहिँ तपाईँ न्युजिल्यान्डमा चाहिँ कोरोना इराडिकेट, अब न्युजिल्यान्ड मुक्त भयो भनेर भने 3 दिनपछि चाहिँ फेरि न्युजिल्यान्डमा कोरोना देखियो। त्यस कारण कुनै पनि कुरो यस्तो मेडिसिनको यो विज्ञानको यो र यो कीटाणुको विषयमा अहिले प्रेडिक्ट गर्न सकिँदैन। मलाई के लागेको थियो, यो कोरोनाको वुहानमा चाहिँ डिसेम्बरमा चाहिँ कोरोना भाइरस आयो, कोभिड SARS-CoV-2 भन्ने भाइरस आएर गडबड हुँदै यो विचार 1-2 महिनामा त्यतिकै हराउँछ यो भन्ने मलाई मनमा थियो क्या। यो त रुवाखोकी के हो, यो भाइरस भने रुवाखोकी लिएर आउने भाइरस मध्येको हो यो। तर यति कडा रहेछ, यति कडा रहेछ, विश्वलाई हल्लायो। त्यही त, तर यसले अरू के गर्छ भन्ने कुरो अहिले घोषणा गर्न सकिँदैन। कति वर्ष लम्बिन्छ यो कुरो भन्ने घोषणा गर्न सकिँदैन। भ्याक्सिन आइसकेपछि नि के हुन्छ भनेर अहिले प्रेडिक्ट गरेर हामीले गर्न सकिँदैन। केही समयपछि यो कमजोर हुँदै जान सक्छ, प्रकृतिले प्रतिरोध सुरु गर्न सक्छ, यसको विरुद्ध बिस्तारै प्रकृतिले, नेचरले प्रतिरोध सुरु गर्न सक्छ, त्यो पनि दिन आउन सक्छ। त्यसले गर्दाखेरि मानव जातिलाई हाम्रो वरिपरि पूर्ण रूपले आँखाले देख्न नसक्ने जीवाणुहरू, कीटाणुहरू छन्। हाम्रो शरीरभित्र पनि हजारौँ लाखौँको सङ्ख्यामा जीवाणु, कीटाणु छ अहिले पनि। त्यहीसँग हामी मिलेर बसेर यसरी अगाडि बढिरहेको होइन। मिलेर बस्नुको विकल्प छैन, हामी सबै मिलेर बस्नुपर्छ, सही हातहरू अगाडि बढाउनुपर्छ। तर हाम्रो देशमा तपाईँले भन्नुभयो भ्याक्सिनको कुरा गर्दा रुसले जारी गरेको, निकालेको भ्याक्सिन आज कोरोनाको लागि साँच्चीकै सञ्जीवनी बुटी बन्न सक्छ या सक्दैन? अनि मेरो सिधा प्रश्न, सिधा उत्तर, सञ्जीवनी बुटी बन्न सक्छ। अब त्यसको कम्युनिटी ट्रायल भएर आएको डेटा चाहिँ हेरेपछि मैले भने नि, त्यो हजारौँ, 40,000, 50,000 हजारको
कम्युनिटीमा गएर चाहिँ भ्याक्सिन लगाएर अनि इम्युनिटी एन्टिबडी बनेर आएर त्यसले त्यो मान्छेमा अनि भाइरस आक्रमण गर्दाखेरि चाहिँ निष्क्रिय भयो भाइरस भन्ने प्रमाणित भएपछि भन्न सकिने भयो। अब पत्ता लाग्नु नै ठुलो उपलब्धि हो। पत्ता लाग्यो नि त, पत्ता लाग्यो, बाहिर आउला, रुसले निकाल्ला, विश्वव्यापी रूपमा पुरै होला, नेपालमा आउन अझै 1 वर्ष लाग्ला। डाक्टर साहब, तर ठुलो उपलब्धि त हो नि भन्दाखेरि भ्याक्सिन आयो भन्दैमा हामी अब सचेतनाका साथ नजानी, सचेत हुनै पर्यो। भ्याक्सिन मैले भनिसकेँ आयो भने भन्नुभयो नि त, जे गरेर हुनुभयो, जुलुस, सभा, सम्मेलन, मिटिङ। जबसम्म चाहिँ नि यो भ्याक्सिन आएर भ्याक्सिनको चाहिँ इफिकेसी क्लियर भएपछि, इफेक्टिभनेस क्लियर भएपछि र यसको ड्युरेसन कहिलेसम्मलाई यसको इम्युनिटी एन्टिबडीले काम गर्छ भन्ने कुरो क्लियर नभएसम्म र WHO ले धेरै चरणमा चाहिँ प्रयोग गरेर WHO कै मापदण्डमा WHO ले त्यसलाई एक्सेप्ट गरेर अनि त्यसपछि संसारभरि प्रयोग नभएसम्म अहिले केही भन्न सकिँदैन। तर धेरै देशले ल्याइरहेछन्। हिजो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बोल्नु स्पष्ट रूपमा हामी औषधिको अन्तिम तयारीमा छौँ, भ्याक्सिनको भन्नुभयो उहाँले। चाइनाले भनिरहेछ, USA ले नि भनिरहेछ, युरोप अमेरिकाले सबैले भनेका छन्, जापानले पनि भनिरहेछ, तर कसैले ल्याउन सकेन। नेपालमा त आजको दिनमा त्यो किसिमको साधन स्रोत नै छैन। नेपालमा भ्याक्सिन कसैले पत्ता लगाएन होइन, अथवा पत्ता लगाउनको लागि कुनै प्रयास गरेन। गर्नु पर्थ्यो नि, तपाईँले सहयोग गर्नु पर्थ्यो। यसमा तपाईँको दायित्व र जिम्मेवारी होइन हो, तर तपाईँले किन सहयोग गर्नु, किन टिम बनाएर जानु भएन? हो, यो चाहिँ के छ भने यो कमजोरी एक्ज्याक्टली। यसलाई तपाईँको यो प्रश्न एकदमै राम्रो प्रश्न गर्नुभयो। हाम्रो देशले पनि जब कोभिड-19 रोग सुरु भयो हाम्रो देशमा अथवा चाइनाको वुहानमा सुरु भयो, त्यतिखेरदेखि नै हाम्रो देशमा यसको लागि चाहिँ नि भ्याक्सिन अथवा खोप पत्ता लगाउनुपर्छ भनेर त्यसमा विभिन्न चाहिँ नि कामहरू गर्नु पर्थ्यो। त्यो गरिएन, त्यसलाई स्वीकार्नै पर्छ। नेपालीले चाहिँ किन गर्न सक्ने, रुसी वैज्ञानिकहरूले गर्न सक्ने? नेपालमा पनि वैज्ञानिकहरू त छन्, उनीहरूले भनिरहेको छैन मलाई, ऋषि त मलाई चाहिँ माइक्रोबायोलोजी कस्ता वैज्ञानिकहरू छन् नेपालमा। तर नेपालका वैज्ञानिकहरूलाई तपाईँहरू मान्यता दिनु न, कसरी मान्यता नदिने? तर तपाईँहरू त किन आफ्नो इन्ट्रेस्टमा काम गर्नुहुन्छ, पार्टीको इन्ट्रेस्टमा काम गर्नुहुन्छ, जनताको इन्ट्रेस्टमा तपाईँले कहिले पनि काम गर्नु भएको छैन डाक्टर रामकुमार अधिकारी। होइन, जनता त्यसरी चाहिँ भन्नुहोस् होइन, जनताको धेरै जनता समस्यामा छन्, आज पीडामा छन्। धादिङको जनताको कुरा गर्नुहोस् म, हेर्नु त्यहाँ समस्या, खोइ तपाईँ तीबाट जनताले चुनाव जितेर पठायो किन? अनि यस्तो छ, म के भन्छु भने चुनाव जितेर आउनुभयो तर केही गर्नु भएन धादिङमा। अब यी जम्मै रिलेटिभ कुरा हुन्, एब्सोल्युट कुरा होइनन्, सापेक्षित कुरा हुन्। के गर्यो गरेन भन्ने कुरो ठ्याक्कै यो गरी ऊ गरी म सफल छु म असफल छु यस्तो उत्तर दिन सकिँदैन। सापेक्षित रूपले भन्ने कुरा हो नि होइन। विकास भन्ने कुरो लामो प्रक्रिया हो, ढिलो प्रक्रिया हो, भन्ने बित्तिकै सबै विकास हुन सक्दैन। यो त एउटा प्रक्रिया हो। त्यसले गर्दाखेरि के गर्यो के गरेन, केही पनि गरेन, केही पनि गर्यो, धेरै गर्यो, यी कुराहरू सापेक्षित कुराहरू हुन्। यसमा बारेमा छलफल पछि गरौँला। म के भन्छु भने कोभिड-19 भन्ने रोगलाई हामीले जित्नुपर्छ। सार्स कोरोना कभ-2 भन्ने भाइरस अथवा कोरोना भाइरस हामीले भन्दाखेरि यो कोरोना भाइरस सर्ने तरिकाको बिचमा ब्रेकमा आक्रमण गर्नुपर्छ। कसरी सरिरहेछ यो, त्यसको बिचमा चाहिँ आक्रमण गरेर यो चेनलाई चाहिँ ध्वस्त गर्नुपर्छ। डाक्टर साहब, धेरै देशका मान्छेहरूले मलाई के भनेका छन् भन्दाखेरि विश्वकै अमेरिकाको, युरोपको, भारतको, चिनको उनीहरूको एउटा तर्क छ, नेपाल आजको दिनमा भ्याक्सिन बनाउनको लागि सक्षम हुनुपर्थ्यो, अगाडि बढ्नु पर्थ्यो। नेपालले एकदम कमजोरी गर्यो, चुक्यो नेपाल भ्याक्सिन बनाउनको लागि। किन भन्नुहोस् त, के कारणले? हामीसँग साधन स्रोत छ, तपाईँले भन्नुभयो धेरै कुरा छ कोरोनाको रोकथामको लागि हाम्रो देशमा, जडीबुटीको खानी हो हाम्रो देश। अब भ्याक्सिन बनाउनको लागि ती देशहरूले पनि त्यो ठुलो परिमाणमा खर्च पनि लाग्ने हुनाले ती देशहरूले विभिन्न कम्पनीहरूलाई चाहिँ आग्रह गरे, वैज्ञानिकहरूलाई तपाईँहरूले परिचालन गर्नुहोस्, तपाईँहरूको प्रयोगशालालाई प्रयोग गर्नुहोस्। अहिले भइरहेका प्रयोगशालाले भयो भने त्यही किसिमले गर्नुहोस्, भएन भने त्यही किसिमले गरौँ, अर्को प्रयोगशाला बनाऊँ भनेर त्यो देशका सरकारले विभिन्न कम्पनीहरूलाई, औषधि कम्पनीहरूलाई, भ्याक्सिन निर्माण गर्ने कम्पनीहरूलाई पनि आग्रह गरे। त्यो भयो। नेपालमा चाहिँ त्यो नभएको कुरालाई म स्वीकार्छु, त्यो गर्नुपर्थ्यो। नेपालमा पनि रिसर्च काउन्सिल छ हाम्रो, नेपाल हेल्थ रिसर्च काउन्सिल होइन। त्यहाँबाट भ्याक्सिन बनाउनको लागि हामीले किन पहल गरेनौँ? हाम्रो देशमा प्रयोगशाला। तपाईँहरू त आजको दिनमा जनताको प्रतिनिधिले त भ्याक्सिनहरू ल्याउनको लागि पहल गर्नुपर्थ्यो क्या? ल्याउन नै गर्नु। मेरो समस्यामा छन् आज भ्याक्सिन ल्याउनुको कुरा गर्दा अब त्यो प्रमाणित भएर आएपछि मृत्यु हुने हो उनीहरूलाई थाहा छैन क्या? रुसमा मृत्युको मुख पुगिरहेछन् उनीहरू। रुसमा तपाईँहरू नबचाउने, होइन यसै संरक्षण नगर्ने, सहयोग नगर्ने, अनुदान नदिने, सहयोग गरिरहेको छ। तपाईँ भन्नु मैले तपाईँको हस्पिटलमा कोरोनाको बिरामी छ होइन? कोरोनाको बिरामी हुन सक्छन्, कोरोनाका बिरामी औषधि पनि भइरहेका छन् होइन। मोहन मेमोरियल हस्पिटलमा कोरोनाको बिरामी छन्,
यस्तो शङ्का लागेका केसहरूलाई आइसोलेसनमा राखिन्छ, पिसिआरको लागि पठाइन्छ। पिसिआर पोजिटिभ भइसकेपछि मात्रै यो कोभिड-19 को बिरामी हो भन्न सकिने हुनाले अब त्यति छिटो बोल्न मिल्दैन, यसमा छन् छैनन् भन्ने कुरो। मात्र के भन्छु भने मैले सुरु कुरो मैले 3टा एउटा भनी हामीले संसारका जनतालाई नबुझाउन सक्यौँ, न उनीहरू जवाफदेही भए, न अनुशासित भए। अब तिनलाई अनुशासित बनाऊँ। पहिलो कुरो, जनता अनुशासित भएनन् भने कसैको केही लाग्दैन, कसैले रोक्न सक्दैन यो सर्नमा, यो महामारीलाई रोक्न सक्दैन। दोस्रो कुरो, खोपलाई आएको खोप बन्यो भने नेपालमा छिटो लिएर आउँ, नेपालमा पनि खोप प्रयोग गरौँ। अनि तेस्रो कुरो, खोप आयो भन्ने बित्तिकै अब हामी सिधै अब बचाउँ भन्ने कुराबाट नि मुक्त हौँ। खोपै आइसकेपछि पनि आइसकेपछि त सबैजना खुसी हुन्छन्, बाहिर जान्छन्, आफ्नो ठिक छ, त्यो त हुन्छ, तर भाग लिन्छन्, जुलुस निकाल्छन्। मैले अहिले उदाहरण दिएँ त, सम्मेलन गर्छन् डाक्टर साहब, हैन त्यो त अहिले नै गरिरहेछन्। उत्तरदायित्व हो नि त, खोप चाहिँ तपाईले थुने राख्न मिल्छ। खोप हेर्नुस्, मैले के भन्ने गरिरहेको छु हेर्नुस् है, मैले तेस्रो अब मेरो कुरो तपाईँलाई एकदम म भन्छु, हरेक बादलमा किनारामा चाँदीको घेरा हुन्छ। यो कोरोना SARS-CoV-2 अथवा कोरोना भाइरस संसारमा फैलियो, यसले यस्तो एउटा सन्देश दियोस् रोग कसरी सर्छ त भन्ने कुरो यो विश्वका 7 अर्ब 60 करोड मान्छेको चेतना जगाइदियो। नेपालको 3 करोड मान्छेलाई रोग यसरी सर्छ है, यो रोग मात्रै हैन। तपाई भन्नुस्, तपाई त यो रोग मात्रै हैन, सुन्नु यो रोग मात्रै कसरी सर्छ भन्नुस् मलाई, व्याख्या नगरी भन्नुस् तपाई। त्यसै भनिरहेको छु मैले, रोग सरुवा रोग कसरी सर्छ, कसरी सर्छ तपाईसँग होला त सूचना। मैले अहिले भने 6 प्रकारले सर्छ यो रोग त। यो कोरोनाको कुरा गरेको मैले, कोभिड-19 कोरोनाको संक्रमण किन हुन्छ त मान्छे, हो कसरी हुन्छ, के कारणले कसरी हुन्छ, कसरी सर्छ भने मैले एक ठ्याक्कै भन्नुस् न। सबभन्दा महत्त्वपूर्ण तरिका, खोक्दा, हाछ्यौँ गर्दा अथवा बोल्दा, हाँस्दा, मेरो मुखबाट मैले तपाईँलाई भनौँ, एकचोटि खोकी भने करिब 3000 वटा जति छिटाहरू ड्रपलेटहरू यहाँ बाहिर फैलिन्छ, आँखाले नदेख्ने, ती सबै फैलिन्छ नि। 2 मिटर किन कम राखौँ भन्न खोजेँ भने मैले बोलिरहँदाखेरि छिटा त गइरहेछ, त्यो झर्छ तल, सेटल हुन्छ। तपाईँले सास फेर्दा फोक्सोमा पुग्दैन। 2 मिटर राख्नुभयो भने डिस्टेन्स छैन, 2 मिटर। मेरो नि अहिले मास्क खोलिसकेँ मैले। अनि यसलाई भन्छ ड्रपलेट इन्फेक्सन भन्छौँ हामी। यो खोक्दा हाछ्यौँ गर्दाखेरि जाने ठ्याक्कै फोक्सोमा पुग्छ, एउटा तरिका। सबभन्दा डाइरेक्ट ट्रान्समिसन भन्छ यसलाई, सबभन्दा ठुलो। यो रोक्नु पऱ्यो पहिलो। यो रोक्न हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि डिस्टेन्स कायम गरिदिउँ, मास्क लगाइदिउँ। मास्क के लाग्छ, मैले अहिले भनिसकेँ होइन, तपाईँले भन्नुभयो, तर मान्छेहरूले के भनेका छन्, किन लगाउनु नलगाउनु त मास्क कारणले मात्रै, आज नलगाएको कारणले मात्रै उच्च जोखिममा गयो, सङ्कटमा पर्यो, कोरोनाको सङ्क्रमण भयो भनेर हामीले हावादारी कुरा नगरौँ भनेर मलाई धेरै बुद्धिजीवीले भनेका छन्। त्यो गल्ती छ, भनेका छन्, त्यो जनस्वास्थ्यविदले भने भए त्यो गल्ती कुरा हो। कसरी गल्ती छ? मास्क लगाइसके अहिले मैले भने अमेरिकामा खै त मास्क लगाएको हो, त्यो मास्क लगाउनु पर्छ, त्यहाँ पनि लगाएन, लगाउनै पर्छ। मास्क लगाइसकेपछि अहिले भन्ने त मैले मास्क मलाई रोग लागेको छ, मैले मास्क लगाइनँ भने त अर्कोलाई सार्ने त 70% चान्स हुँदो रहेछ त। यहाँ त आफू बच्ने मात्रै होइन कि, अरूलाई बचाउनु पऱ्यो नि, मास्क लगाएर अरूलाई बचाइन्छ कि। त्यसले गर्दाखेरि एउटा तरिका त्यो यसरी सर्ने हो। दोस्रो तरिका, यो अनौठो खालको भाइरस छ, यो पाचन प्रणालीमा पनि यसले सङ्क्रमण गर्ने हुनाले दिसापबाट पनि यो सर्छ, जसलाई हामी ओरोफिकल रुट भन्छौँ, फिको ओरल रुट भन्छौँ। अनि तेस्रो तरिका के छ भन्दाखेरि, यो सर्ने अर्को, अब महिला प्रेग्नेन्ट भयो भने बच्चालाई पनि सर्छ भने भर्टिकल ट्रान्समिसन भन्छ त्यसलाई, होइन, त्यो तरिकाबाट पनि सर्छ। त्यस्तै चौथो तरिका भने क्लोज कन्ट्याक्ट, जस्तो अङ्कमाल गर्ने, अब किस खाने, होइन, यस्तो यो विभिन्न हुन्छ नि, यो क्लोज कन्ट्याक्ट हुन्छ नि, मान्छेसँगै सुत्ने, यस्तालाई पनि सर्छ। अनि पाँचौँ तरिका चाहिँ भने इन्डाइरेक्ट ट्रान्समिसन भने चाहिँ कस्तो हो भने, जस्तो अब मलाई कोरोना लागेको छ, मैले बोल्दाखेरि त यहाँ छिटा परिसक्यो हो कि, छिटा त परिसक्यो नि। अब यो छिटा मैले यहाँ समाएँ, अब मेरो हातमा त कोरोना लागिसक्यो, अब तपाईँले यहाँ छुनुहोस् त, तपाईँको हातमा कोरोना, अनि तपाईँले मुखमा गएर छुनुहुन्छ एकछिनमा, आँखातिर मिच्नुहुन्छ। त्यो त हाम्रो बानी के संसारका मान्छेको बानी छ, नेपालीको मात्रै बानी होइन, नेपालीको बानी मात्रै होइन। विशेष संवादमा हुनुहुन्छ, जनतालाई आश्वस्त पार्नै पर्छ। जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि, अहिलेको अवस्थामा तपाईँले भन्नुभयो भ्याक्सिन कसैले पनि बनाएको छैन, हो, कुनै पनि राष्ट्र सफल भएको छैन। अब ठ्याक्कै त्यसरी भन्दा विश्व स्वास्थ्य सङ्घले, WHO ले, हाम्रो चाहिँ सबभन्दा ठुलो छाता सङ्गठन WHO हो, वर्ल्ड हेल्थ अर्गनाइजेसन। वर्ल्ड हेल्थ अर्गनाइजेसनले यो भ्याक्सिन सेफ छ, सुरक्षित छ, यो प्रभावकारी छ, त्यसकारण यो भ्याक्सिन चाहिँ अब प्रयोग गर्नु भनेर त्यसको गाइडलाइन नआएसम्म भ्याक्सिन त पत्ता लाग्यो, तर जनता स्तरमा भनेको छैन नि त भ्याक्सिनको बारेमा, अहिलेसम्म भन्नु पर्यो, त्यो भन्नु पर्यो।
अब रुसले पत्ता लगायो, त्यो रुसको भ्याक्सिन चाहिँ WHO मा पुर्याउनु पर्यो, बेलै भए नि बल्ल पत्ता लगायो भनेर घोषणा गर्यो। अब WHO को वैज्ञानिकहरू कहाँ उनीहरूले पठाउँछन्, अनि त्यहाँ चाहिँ सबै कुरो हेरिसकेपछि अब हो रहेछ भन्छन् र अनि गाइडलाइन आउँछ, अनि हामी लिएर आउँछौँ र भ्याक्सिन लगाउँछौँ, खोप लगाइदिन्छौँ। त्यसो भए अहिलेको अवस्थामा केपी शर्मा ओली सफल प्रधानमन्त्री हो? कोरोनाको मामलामा तपाईँले सोध्नु भएको कि पुरा समग्र मामलामा? मैले टोटल देशभरिको अहिलेको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा नि प्रधानमन्त्री असफल हुनुभयो, राजनीतिक क्षेत्रमा असफल हुनुभयो, कूटनीतिक क्षेत्रमा असफल हुनुभयो, भारतसँग पुरा मिलेको छैन। होइन, म भन्छु, मेरो पर्सनल ओपिनियन म भन्न पाउँछु। के छ भने मेरो पर्सनल विचार हो, नेपालमा कुनै त्यस्तो मान्छे छैन जसले नेपालमा गुमेको नक्सा आफ्नो देशमा गाभ्न सक्यो। यसलाई म मेरो जीवनभर स्याल्युट गर्छु। यो गर्व पनि होइन, गर्छु। नक्सा जारी गरेर मात्रै हुन्छ, होइन, भूमि फिर्ता आउनु पर्दैन। गर्व गर्छु र यो सक्ने सरकार केपी ओलीको नेतृत्वको सरकार हो। यसमा जतिसुकै जसले हुन्न भने पनि आग्रह पूर्वाग्रह राखे पनि यसलाई सम्मान गर्छु। यो बहादुरीपन हो, यो सक्षमता हो, सक्षम सरकार हो। मोदीको बिचमा कुरा मिल्छ। नम्बर 1 म यो सरकारको बारेमा भन्दै। दोस्रो म के भन्छु भने कोरोना भाइरसको त अहिले भनिसकेँ, कोरोनामाथि त विकसित देशको भन्दा नेपालको चाहिँ तथ्याङ्कहरू, डेटाहरू चाहिँ सकारात्मक नेपालमा छन्। पनि जडीबुटी छ। कोरोनाको हामीले रोकथाम र नियन्त्रणको लागि औषधि ल्याउन सक्छौँ, भ्याक्सिन ल्याउन सक्छौँ। अनि त्यो पत्ता लगाउनु पर्थ्यो, त्यो सम्भावना छ ठ्याक्कै। त्यो भ्याक्सिनै पत्ता लगाउने सम्भावना मैले अहिले तुरुन्तै देख्दिनँ नेपालमा है। अर्को कुरो के भन्छु भने मैले अहिले भने 2030 सालसम्ममा, सन् 2030 सम्ममा विश्व लागेको छ अहिले सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने दिगो विकास लक्ष्यको चाहिँ नै 169वटा टार्गेट छन्, के अरे स्ट्राटेजी छन्, 17वटा लक्ष्य छन् र 240वटा चाहिँ सूचाङ्कहरू छन्। त्यसमध्ये हाम्रो केही सूचाङ्क हाम्रो देशको भूपरिवेशी देशमा पर्दैन। त्यसो हुँदा 231वटा सूचाङ्कलाई केपी ओली सरकारमा हुँदा अगाडि कति थियो, अहिले कति छ भनेर हेऱ्यो भने म गर्वका साथ भन्छु, म तथ्यमा विश्वास गर्छु, वो भाषणमा विश्वास गर्दिनँ। मसँग त्यो डेटा छ। त्यसो भए केपी शर्मा ओलीले सफल प्रधानमन्त्री भन्छु। कामको सफलतामा छ नि, सफल प्रधानमन्त्री हो नेपाल। एकदम निकट पुग्नुभयो। नेपालको आर्थिक कुरामा पनि, राजनीतिक कुरामा पनि, राष्ट्रियताको सवालमा पनि, सांस्कृतिक क्षेत्र हरेक कुरामा नेपालको गौरव बढाउने, नेपाली जनताको शिर उँचो गराउने महामानव केपी ओली हो र उनको सरकार हो। केपी शर्मा ओली यो देशको महामानव हो। यो धेरै चाकडी गर्नु होइन, चाकडी गरे होइन, मन्त्री बन्नको लागि होइन। मलाई मन्त्री चाहिँदैन। प्रदेशको तपाईँ मन्त्री बन्दै हुनुहुन्छ। मैले के भन्छु भने किन महामानव हो? प्रधानमन्त्रीले समर्थन गर्दाखेरि तपाईँ विदेश बन्न सक्नुहुन्छ। तपाईँले कूटनीति खत्तम भयो भनेर भन्नुभयो। कूटनीति खत्तम, आफ्नो देशको गुमेको जमिन फिर्ता गर्न नसक्ने योभन्दा अगाडिका मान्छेले त्यो भन्न सुहाउँछ? योभन्दा अगाडि नि त देशमा लोकतन्त्र आइसकेपछि कतिवटा प्रधानमन्त्री भए, तिनले किन चाहिँ गुमेको जमिन नक्सा बनाउन सकेन? केपी ओली नै चाहियो त? यसलाई त स्वीकार्नु पर्यो नि। मैले कुनै व्यक्तिलाई भन्न खोजेँ होइन, मैले के अरे हाम्रो सुशील कोइरालालाई म मान्छु, सम्मान गर्छु, किनभने उहाँ प्रधानमन्त्री हुँदा त संविधान जारी भयो। यसमा गर्व गर्ने कि नगर्ने? त्यसो भए ठ्याक्कै होइन, संविधान जारी भयो, सबै कुरा उहाँमाथि नसुकाउने हो। त्यस्तै केपी ओलीको पालामा गुमेको जमिन फिर्ता गर्न सक्ने महामानव हो कि होइन? यसमा तपाईँले सम्मान गर्ने नगर्ने? निजी अस्पताल उपचार गर्ने नगर्ने? गर्नै पर्छ। किन नगर्ने? निजी अस्पताल गरेको छैन, गर्नै पर्छ, कारबाही हुनुपर्छ। निजी अस्पताल स्वास्थ्य मन्त्रीले भनिसक्नु, स्वास्थ्य मन्त्रालयले भनिसक्यो 20% त्यो गर्नै पर्छ। छुट्याउ, महामारी आउन सक्छ, त्यो छुट्याउनै पर्छ। त्यसमा म तपाईँ छुट्याउनुहुन्छ? होइन, हामीले त छुट्याइसकेका छौँ। मनोमन उपचार हुन थालिसक्यो। आइसोलेसन गरेर हामी, किनभने कोरोना भाइरस पोजिटिभ हुने बित्तिकै रोग लाग्दैन है। कोभिड-19 त भयो, उसलाई रोग त लाग्यो, तर लक्षण देखा नपरी यसै बिसो भएर जान सक्छ। तर SARS-CoV-2 पोजिटिभ, PCR पोजिटिभ आउने बित्तिकै हामी आइसोलेसनमा राख्छौँ, उसलाई हेर्छौँ, न रोग लाग्छ कि यसलाई, लक्षण देखा पर्छ कि, न सास फेर्न गाह्रो हुन थाल्छ कि, त्यहाँ क्लोज मोनिटरिङ हुन्छ हाम्रो। अनि उसलाई त्यो समस्या हुने बित्तिकै हामी सपोर्टिभ ट्रिटमेन्ट सुरु गर्छौँ। ट्रिटमेन्ट त छैन, यसको वास्तविक औषधि छैन। त्यसो भए बागमती प्रदेशमा मन्त्रीमण्डल पुनर्गठन हुँदैछ? त्यो मलाई एक्ज्याक्ट थाहा छैन, वास्तविक थाहा छैन। तपाईँ मन्त्री बन्ने चर्चा कति सही हो, कति गलत हो? ठ्याक्कै होइन, त्यो पनि मलाई थाहा छैन, म सही गलत केही भन्दिनँ। डोरमणिजी हटाउनको लागि बालुवाटारमा सहमति भइरहेछ, त्यो पनि मलाई थाहा छैन। थाहा नभएको कुरो म बोल्दिनँ। थाहा छैन, मलाई थाहा छैन। थ्याङ्क यू सो मच डाक्टर रामकुमार अधिकारी, धन्यवाद। समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, थ्याङ्क यू। तपाईँलाई पनि धेरै